केही वर्ष अघिसम्म बाँकेको कोहलपुर नगरपालिका गणेश टोलका अधिकांश घरका बासिन्दाले शौचालयको प्रयोग गरेका थिएनन् जसले गर्दा घरहरूपर गर फोहोर समेत हुने गरेको थियो तर अहिले यहाँका प्रत्येक घरमा शौचालय बनाइएका छन् गणेश टोलकी मधु भण्डारीलाई अहिले न त खाना पकाउने ग्यासको अभाव छ न त घरबारीमा लगाउने तरकारीका लागि मलको नै उनको घर परिवारका लागि खाना पकाउन आवश्यक पर्ने ग्यासका लागि गोबर ग्यास छ अनि गोबर ग्यासका लागि शौचालय छ अनि एउटा भैँसी पनि शौचालय भएका कारण उनलाई न त दुर्गन्धको समस्या छ न त खाना पकाउने ग्यासको नै त्यति मात्रै होइन त्यही गोबर ग्यासबाट आएको मनले उनलाई तरकारी खेती लगाउन समेत पुगेको छ घर वरपर हरियाली छ उनी खुसी छन् गोबर अब भैँसीको गोबर घोलिन्छ क्या गोबर त्यहाँदेखि राखिन्छ त्यहाँबाट घोलिन्छ गोबर घोलेपछि अब शौचालय त अब टोइलेट नगइन्छ भनेर फेरि त्यसैमा मिसिहाल्छ सर त्यसैमा मिसेर अनि अब भात पकाइन्छ खाना पकाइन्छ खाना पकाएपछि अब सिलिन्डरको बचत हुन्छ सिलिन्डर चाहिँदैन अनि त्यसैबाट अब गोबर ग्यास अब टोइलेट जोडेपछि टोयलेटको गड्डा भोजेला भन्नु छैन एकदम त्यसैमा युज हुन्छ एकदम राम्रो भोगिरहेको छ मल पनि त्यसैबाट निस्किएर जान्छ अनि त्यसैबाट निस्केपछि तो सुक्छ अनि अलिक उतापट्टि फालेपछि सुक्छ अनि लहर तरकारीमा राखिन्छ अनि और खेतहरूमा फालिन्छ त्यसैले खेतीपाती हुन्छ हुन्छ सर राम्रो गणेश टोलकै सोममाया महतोले पनि शौचालयको प्रयोग गर्न थालेकी छन् आफ्नो शौचालयको दिशा र पिसाब अलग्गै जम्मा गरेकी छन् उनले दिशा र पिसाब दुवै तरकारी खेतीमा प्रयोग गर्ने गरेकी छन् आफूले प्रयोग गरेर बाँकी रहेको मल उनले छिमेकीलाई समेत दिने गरेकी छन् तरकारी खेतीमा मानव मूत्र प्रयोग गर्न थालेपछि कीटनाशक औषधि समेत राख्न नपरेको उनको अनुभव छ फाइदा अब मल उहरू औषधिहरू हाल्न पर्दैन त्यसैले किराहरू पनि लाग्दैन तर मल पनि हुन्छ युरिया मलहरू सबै त्यसैमा हुन्छ लुमन्ती नामक संस्थाले गणेश टोलमा शौचालय निर्माणका लागि सहयोग गरेको छ सुरुका समयमा शौचालयको प्रयोगका लागि जनचेतना फैलाउन परेको भए पनि अहिले भने शौचालयको प्रयोगले टोल सरसफाइमा समेत धेरै राहत मिलेको लुमन्तीकी सामुदायिक परिचालिका सुनिता रावतको भनाइ छ हाम्रो लुमन्तीले खानेपानी तथा सरसफाइ सम्बन्धी काम गर्ने अनि गाउँ गाउँमा गयौँ कति घरमा टोयलेट छैन यो वडा नम्बर दसमा मुस्किलले दस पन्ध्रवटा मात्रै थियो कि त्यो पनि धनी धनीका घर अनि त्यो पनि बाइकमा पनि टोइलेट गर्न जाने के त्यस्तो छ झन्डबा गाउँमा जाने हो भने त्यस्तो पनि हुनुहुन्थ्यो अनि पछि हामीहरूले उहाँहरूलाई आफै बनाउने भने अब जससँग पैसा थियो उहाँहरूले आफै बनाउनु भयो जो गरिब थियो त्यसले वा आठ पर्सेन्ट ब्याजमा बसोबास ऋण सहकारी संस्थासँग आबद्ध गराएर उहाँहरूलाई ऋण दिलाएर अनि टोइलेट घर घरमा टोइलेट बनाएको शौचालयको प्रयोगले वातावरणलाई स्वस्थ बनाउँछ भने मानिसको स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्छ योसँगै शौचालयबाट जम्मा गरिएको फोहोरबाट खाना पकाउन प्रयोग हुने ग्यास र तरकारी खेतीमा प्रयोग गर्ने मल समेत उत्पादन गर्न सकिएपछि धेरैलाई फाइदा पुग्ने निश्चित छ इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा सञ्जीव बगाले कोहलपुर बाँके